ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ नवयोगेश्वर संवाद। जनक महाराजले प्रश्न गर्ने, निमि महाराजले, अनि योगीश्वरहरू महाराज उत्तर दिनुहुन्छ। नौवां योगी महाराज करभाजन भन्नुहुन्छ। दुईटा कुरा साह्रै राम्रो उहाँले महिमा बताउनु हो। एउटा त कलियुगमा भगवानको नाम संकीर्तन, नामको महिमा अपरम्पार छ। जसले नामको आश्रय लिन्छ, भगवत नामको, प्रभुका मङ्गलमय पतित पावन भगवत नामको जसले सहारा लिन्छ, निरन्तर नाम स्मरण गर्छ, कीर्तन गर्छ, चिन्तन गर्छ, उसको निश्चित कल्याण हुन्छ। त्यही भएर पनि स्वर्गका देवताहरू तक, अन्यान्य लोकका महापुरुषहरू, देवताहरू पनि कलियुगमा यस भरत खण्डमा, यो कर्म भूमिमा, यो पवित्र पुण्य भूमिमा जन्म लिन चाहन्छन्। कलौ खलु भविष्यन्ति नारायण परायण अरे कलौ इच्छन्ति सम्भवम। कृतादिषु प्रजा, अन्यान्य युगका प्रजाहरू कलियुगमा जन्म लिन चाहन्छन् भन्नुहुन्छ। यहाँ तक कि स्वर्गका देवतादिहरू पनि जन्म लिन चाहन्छन्, किनकि कलियुगमा भगवानको भक्तिको, नामको र शरणागतिको धेरै महिमा छ। शरणागतिको विषयमा त करभाजनजीले यहाँ तक भन्नुभयो। अब यो नवयोगेश्वर संवादको अन्तिम श्लोक हो, अन्तिम उपदेश हो। यसलाई म पूर्व प्रसङ्गमा पनि निवेदन गरेको र अहिले फेरि यसलाई म दोहोऱ्याएर भन्दैछु। देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नाय मिणी च राजन सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तम। अर्थात् यो शरणागतिको महिमाको विशेषता बताउँदै भन्नुहुन्छ, जसले भेद बुद्धिलाई त्याग गरेर, आसक्ति र अभिमानलाई त्याग गरेर, सबभन्दा ठुलो कुरा कर्म वासनालाई त्याग गरेर सर्वात्मा भावले जो शरणागत वत्सल परमात्मा, जो मुक्तिका र प्रेमका वास्तवमा फलदाता हुनुहुन्छ, यस्ता मुकुन्द भगवानको जसले शरणागति स्वीकार गर्छ, जो भगवानको शरणागत हुन्छ, त्यो के भन्नुहुन्छ? त्यो सम्पूर्ण देवर्षि भूताप्त नृणाम पितॄणाम, मतलब देव ऋण, ऋषि ऋण, पितृ ऋण मात्रै होइन, अरू सबै ऋणहरूबाट, माने त्यसका जीवनमा जे जति पनि ऋणहरू छन् अथवा कर्मबन्धनहरू छन्, जन्म जन्मान्तरका कुनै पनि उपायले काटिन तोडिन नसक्ने जटिल कर्मबन्धन छन्, ती पनि मुकुन्द भगवानको जो सर्वात्म भावले समर्पणात्मक रूपले शरणागति स्वीकार गर्छ भने ऊ सर्वथा उऋण हुन्छ र बन्धनमुक्त हुन्छ, भगवानको परम प्रिय हुन्छ। यो ठुलो महिमा, धेरै यो शरणागतिको महात्म्य बताउनु हो करभाजन योगीले। अब यसपछि अब हामीले यहाँ तक पहिले सुनिसकेका छौँ। अब अगाडिको कुरा यो हो, एक बार सबै देवताहरू द्वारिकामा आएर भगवान श्रीकृष्णको स्तुति गरेका छन्, प्रार्थना गरेका छन्।
किनकि भगवानलाई स्वधाम जानको लागि देवताहरू प्रार्थना गर्छन्। नतास्मते नाथ पदारविन्दम बुद्धिन्द्रिय प्राण मनोवचोभि यचिन्तत्यन्तर्हृदि भावयुक्तै मुमुक्षुभि कर्ममयोरुपासात्। जो जन्म जन्मान्तरका कर्म बन्धनबाट मुक्ति हुन चाहन्छन्, भगवत धामको प्राप्ति गर्न चाहन्छन्, यस्ता मुमुक्षु जनहरूले भगवानका चरण कमललाई हृदयमा निरन्तर निरन्तर चिन्तन गर्छन्। मुक्ति हुनको लागि जसले भगवानको निरन्तर चिन्तन गर्छन् तिनीहरूलाई मुमुक्षु भनिन्छ। त्यो मुमुक्षुहरूले मुक्ति हुन चाहनेहरूले जुन चरण कमललाई आफ्नो हृदयमा निरन्तर धारण गरेर अखण्ड चिन्तन गर्छन्, स्मरण गर्छन्, वन्दन गर्छन्, त्यस्ता प्रभुका श्री चरण कमलमा हामी सम्पूर्ण देवी देवताहरू साष्टाङ्ग नमन गर्न चाहन्छौँ। हजुरले पृथ्वीको भार उतार्नको लागि यो दिव्य मङ्गलमय श्री विग्रह धारण गर्नुभयो, धरतीमा अवतार लिनुभयो र आज दुष्ट दैत्यहरूलाई उद्धार गरेर धर्मको स्थापना गर्नुभयो। यो सम्पूर्ण देवी देवताहरूको लागि ठुलो उपकार गर्नुभयो, सबै प्राणीहरूको मङ्गल गर्नुभयो। प्रभु अब अवतारको प्रयोजन यदि पूर्ण भएको भए स्वधाम जाने बेलामा यस्ता दुर्लभ श्रीचरण हाम्रो लोकमा पनि पदार्पण गर्दै पाल्नु भए हामीहरू धन्य हुने थियौँ। यहाँ स्तुति गर्न आउनुको देवताहरूको तात्पर्य यही हो। वास्तविक कारण के हो त भन्दा देवतालाई थाहा छ भगवानले आफ्नो लीला सम्वरण गर्न लागिरहनु भएको छ। अब स्वधाम जाने तयारी गर्दै हुनुहुन्छ। जसरी हामीले पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ, ब्राह्मणहरूको श्राप लाग्यो यदुवंशलाई, भगवानले चाहँदा चाहँदै पनि त्यसलाई अन्यथा गर्नु भएन, त्यसको कोही बच्ने उपाय गर्नु भएन। यो भगवानकै सङ्कल्पले प्रेरणा गरेर ब्राह्मणहरूद्वारा श्राप मिल्यो। अब यी सबै कुरा हेर्दाखेरि देख्दाखेरि देवताहरूले थाहा पाए भगवानले आफ्नो लीला सम्वरण गर्न लाग्नुभएको छ, स्वधाम जाने तयारी गर्न लाग्नुभएको छ। त्यो देवताहरू के चाहन्छन् भने जसरी भगवान धरतीमा पदार्पण गरेर भएर यस धरतीलाई पावन बनाउनु भयो आफ्नो श्रीचरणले, त्यस्तै देवताहरू पनि चाहन्छन् भगवान यिनीहरूको धाममा पनि भगवान हुँदै हुँदै स्वधाम जानुभयो भने हाम्रो धाम पनि पवित्र हुने थियो। परन्तु त्यस्तो भएन। देवताहरू स्तुति प्रार्थना गरेर गए र यो दृश्य देखेपछि उद्धवजीलाई पनि पूर्ण विश्वास भयो। अब भगवान स्वधाम जाने तयारी गर्दै हुनुहुन्छ। देवताहरूले पनि आएर स्तुति गरेको देखेपछि त उद्धवजीलाई झनै विश्वास भयो। तर उद्धवजी भगवानका पासमा आएर हात जोडेर आँखामा प्रेमाश्रु प्रवाहित भए अनि आफ्नो गदगद वाणीमा हात जोडेर विनम्र भएर भन्नुहुन्छ, प्रभु नाहम तवाङ्घ्रि कमलम नाहम तवाङ्घ्रि चरणम क्षणार्धमपि केशव। भने हजुरका चरण कमल मैले एक क्षण होइन आधा क्षणको लागि पनि त्याग गर्न सक्दिनँ। अर्थात् हजुर बिना म एक क्षण पनि यो धरतीमा बस्न सक्दिनँ। त्यक्तुम समुत्सहे नाथ स्वधाम नयमामपि। यदि हजुरले स्वधाम जाने निश्चित गर्नुभएकै हो कदाचित भने यो दासलाई पनि हजुरले सङ्गमा लिएर पाल्नुहोस्, किनकि म हजुर बिना एक क्षण पनि बाँच्न सक्दिनँ, हजुरको वियोग सहन सक्दिनँ भन्नुहुन्छ। कस्तो सुन्दर भाव हो। अझ के भन्नु, त्वयो पभुक्त स्रगन्ध बासो लङ्कार चर्चित उच्छिष्ट भोजिनो दासास्तव मायाम जयमयी। यो श्लोकबाट हामी भक्तहरूलाई वैष्णवहरूलाई
एउटा ठुलो शिक्षा पनि प्राप्त हुन्छ। किनकि त्रिगुणात्मिका जो माया हुन् यी अजेय छन्, दुर्जय कसैले जित्न सक्दैन। यिनलाई पार पाउन गाह्रो छ, कसैले पनि सक्दैन। तर कसले सक्छ भन्दा उद्धवजीको भनाइ बुझौँ हामीले। मैले कसरी हजुरको मायालाई जितिया छु त, कसरी हजुरको मायाबाट म बच्नमा सक्षम सफल भएको छु त। आफ्नो पुरुषार्थले होइन, न आफ्नो त्याग तपस्याले हो, न आफ्नो ज्ञानले हो, नै प्रभु हजुरको शरणागतिले हो। किनकि त्वयोपभुक्त स्रगन्ध हजुरले उपभोग गरेका, उपयोग गरेका प्रसादी माला, चन्दन, वस्त्र, भोजन, जलपान, यिनै प्रसादको शक्तिले महिमाले तब मायाम जय मही, हजुरको मायाले मैले जितेको छु प्रभु। अब यो वास्तवमा विचार गर्नु, यो वैष्णव धर्म हो। वैष्णवहरूले के गर्छन्, एउटा वस्त्र पनि बजारबाट किनेर ल्याए भने पनि भगवानलाई नचढाइकन, भगवानका चरणमा अर्पण नगरिकन धारण गर्दैनन्। खानेकुरा, पिउने कुरा, लाउने कुरा, जे जति यावत वस्तु भगवानलाई अर्पण गरेर, समर्पण गरेर भगवानको प्रसादको रूपमा प्रसादी सम्झेर ग्रहण गर्छन्। त्यही भएर भक्तहरूले भगवानको मायालाई अनायास पार गर्दछन्। हजुरको अभावमा, अनुपस्थितिमा, हजुर बिना यो मैले यो शक्ति कहाँबाट प्राप्त गर्ने। त्यो प्रभु मलाई छोडेर नजानुस् भनेर उद्धवजीले प्रार्थना गर्नुभयो। त भगवान श्रीकृष्णले उद्धवजीलाई आज जो ज्ञान दिनुभएको छ, यो 11 स्कन्धको सम्पूर्ण कथा। यहाँबाट अगाडि 11 स्कन्ध पुरै 29 अध्याय तक भगवान श्रीकृष्णजीले उद्धवलाई भागवत धर्मको मर्म बताउनु भएको छ। भन्नुहुन्छ, उद्धव तिमी यहाँ रहन जरुरी छ, किनकि मैले यो धरतीलाई छोडेपछि धरतीको सारा मङ्गल नष्ट हुन्छ, सारा श्रेय समाप्त हुन्छ, कलियुग लाग्छ, मान्छे विमुख हुन्छ। अनि यो भागवत धर्म, यो दिव्य शरणागतिको महिमा संसारमा कसले प्रचार गर्छ, संसारका अज्ञानी प्राणीहरूलाई कसले दिन्छ। त्यही भएर यहाँ तिमी रहन जरुरी छ। भगवान के भन्छ, उद्धव मभन्दा एक अणु पनि ज्ञानमा कमी छैनन् भन्नुहुन्छ। उद्धवजीलाई भगवानले ठुलो कृपा गर्नुभएको छ, अहेतुकी अनुकम्पा गर्नुभएको छ। निर्मल ज्ञान मात्र दिनुभएको छैन, ज्ञान त दिनुभएको छ, भने सबभन्दा ठुलो भक्ति दिनुभएको छ, भक्ति दिनुभएको छ, सद्बुद्धि दिनुभएको छ। एउटा उदाहरण दिनुभयो उद्धवजीको लागि, ज्ञान दिनको लागि। दत्तात्रेय भगवानको र यदु महाराजको कथा सुनाउनु भयो। के भन्नुहुन्छ, उद्धवले यहाँ प्रश्न गर्नुभएको छ पहिला, त्यसपछि सुनाउनु भयो। योगेश योग विन्यास योगात्मन योग सम्भव निश्रेयसाय मे प्रोत त्याग सन्यास लक्षण। त्यागको महिमा, सन्यासको लक्षण। हे योगीश्वर, हजुर त सम्पूर्ण योगीहरूका पनि ईश्वर हुनुहुन्छ, स्वामी हुनुहुन्छ, हजुर परम योगेश्वर हुनुहुन्छ। हे योगात्मन, मलाई यस्तो दिव्य ज्ञान प्रदान गर्नु। यदि हजुरले मलाई सँगै लान सक्नुहुन्न भने यो धरतीमा एक्लै हजुरको बिना रहनको लागि मलाई शक्ति प्रदान गर्नुहोस्, मलाई सक्षम बनाउनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो,
उद्धव, म तिमीलाई एउटा सुन्दर कथा सुनाउँछु। हाम्रै पूर्वज महाराज यदु दत्तात्रेय भगवानको बडा अद्भुत दिव्य मिलन, एउटा संयोग सङ्गम भएको छ। भ्रमण गर्दै गर्दै जाँदा यदु महाराजले दत्तात्रेय भगवानको दर्शन पाउनुभयो। वास्तवमा उहाँ राजमार्गकै आसपासमा एउटा रुखमुनि आनन्दले बस्नु भएको थियो। अनुहारमा प्रसन्नता थियो, शरीरमा दिव्य तेज थियो, अद्भुत सुन्दर स्वरूप थियो। धेरै बेर तक हेरिरहे युवराजले चरणमा साष्टाङ्ग प्रणाम गरे, हात जोडेर भने, भगवान पहिला त मेरो प्रणाम स्वीकार गर्नुहोस्। दोस्रो कुरा, मेरो मनमा एउटा शङ्का, एउटा आश्चर्यजनक शङ्का छ। के छ भन्दा संसारीहरूको पासमा अपार धन सम्पत्ति हुन्छ, धन दौलत कमाएर एकट्ठा गरेर राखेका हुन्छन्। भएन भनेर पुर्खौँदेखिको सम्पत्ति छ कतिका पासमा, वर्षौँलाई होइन कैयौँ जन्मलाई तक भने कैयौँ पिँढीलाई तक खान पुग्ने, लाउन पुग्ने, मोज मस्ती गर्न पुग्ने सम्पत्ति एकट्ठा गरेर राखेका छन्। तर पनि अनुहार हेर्दाखेरि महाराज उसिनेको आलु जस्तो छ। मुखमा कहिल्यै प्रसन्नता छैन, कहिल्यै तृप्ति छैन, कहिल्यै सन्तोष छैन। जति भए पनि अझै पनि हाय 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 गर्न छोड्दैन। जति भए पनि मान्छे खालि हाय पैसा हाय पैसा हाय पैसा मरेको छ। अरे यहाँ हजुरको पासमा जसको बिस्तरा भनेको धरती हो, घरको छत भनेको आकाश हो, वस्त्र भनेको दिशाहरू हुन्, पासमा कमान्डोल पनि छैन, कुटिया पनि छैन, और यहाँ तक कि कौपिन पनि छैन। भोलि के खाने हो थाहा छैन, केही व्यवस्था छैन, अन्नको दानो छैन। र पनि त्यो मुखमा वाह, त्यो तेज, त्यो प्रसन्नता, त्यो सन्तोष, त्यो तृप्ति भगवान कहाँबाट आयो? हजुरले कहाँबाट पाउनु? मैले हजुरलाई मलाई पनि त्यो दिनुस्, हजुरले बाँड्नुस् भनेको छैन। म मागेर हजुरले पाएको जो दिव्य आनन्द हो त्यो मैले मागेर प्राप्त गर्न चाहन्न। हजुरसँग मैले वरदान पनि माग्दिनँ, मलाई त्यो ज्ञान दिनुस् पनि भन्दिनँ। मैले हजुरले पाएको त्यो आनन्द मलाई बाँड्नुस्, मलाई दिनुस् भन्दिनँ। म त केवल यो जान्न चाहन्छु कि हजुरले यो आनन्द कहाँबाट प्राप्त गर्नु हो। मैले केवल हजुरका जीवनको अनुभव मात्रै जान्न खोजेको, मैले पाउन खोजेको होइन। अरू पाउनको लागि त म सायद योग्य पनि छैन, म पात्र पनि छैन। तब दत्तात्रेय भगवानले भन्नुभयो, राजन सुन, म कसैसित केही बोल्दिनँ, कसैलाई केही भन्दिनँ, पर मैले तिमीलाई एउटा सत्पात्र देखेँ, तिमीलाई म सुनाउँछु। मैले यो आनन्द त्यसै प्राप्त गरेको होइन, मैले यसको लागि आफ्नो जीवनमा 24वटा गुरु बनाएको छु। ती 24 गुरु कुन कुन हुन्? पहिलो गुरु पृथ्वी,
दोस्रो वायु, तेस्रो आकाश, चौथो जल, पाँचवां अग्नि, छठवां चंद्रमा, सातवां रवि, आठवां परेवा, नौवां अजगर, 10वां समुद्र, 11वां पतंग भनेको पुतली, 12वां मौरी अथवा भौरा पनि भन्छन्, 13वां हात्ती गजराज, मधुहर्ता मह काट्ने मान्छे, एउटा हरिण, एउटा माछो, एउटा पिङ्गाला नामकी बेश्यालाई पनि मैले गुरु बनाएँ भन्नुहुन्छ। यिनबाट के शिक्षा? बेश्याबाट पनि शिक्षा प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ भन्नुहुन्छ। एउटा कुरर पक्षी, एउटा सानो बालक, एउटी कन्या, एउटा बाण बनाउनेवाला, एउटा सर्प, अनि एउटा मकरो, एउटा कुमालकोटी, यी 24वटा गुरु। 25वां गुरु यो देहलाई पनि मान्नुहुन्छ। यिनबाट के ज्ञान प्राप्त गर्नुभयो त दत्तात्रेय भगवानले? हामीले त्यो सुनौँ। पृथ्वीबाट उहाँले के भन्नुहुन्छ? मैले 3टा गुण शिक्षा प्राप्त गरेँ भन्नुहुन्छ। एउटा धैर्य, दोस्रो क्षमा, तेस्रो परोपकार। यी पृथ्वीका गुण हुन्। यो पृथ्वीमा हेर्नु, मान्छेले कति त दुष्टता गरेका छन्, कति अन्याय, कति अत्याचार, कति उत्पात, अरू कति आघात गर्दैछन्। यो पृथ्वी रोएकी छन्, दुखी छन्, तर सहेकी छन्। उसले सहन गर्न कहिले छोड्दिनन्। दोस्रो धैर्य कहिले छोड्दिनन्। यो पृथ्वीबाट 2टा गुण त, एउटा क्षमा गर्नु, दोस्रो धैर्य धारण गर्नु, अनि तेस्रो हो यिनी पर्वत और वृक्षहरू। यी पनि धरतीका अंश भएको हुनाले यिनीबाट पाएको ज्ञान पनि धरतीकै ज्ञान मानिन्छ। अनि वृक्षहरूबाट परोपकार। वृक्षहरू बहुत परोपकारी हुन्छन्। प्रसङ्ग पहिला पनि आइरहेको छ। वृक्षहरूमा हेर्नु, एउटा कुरा त हामीले ढुङ्गा वर्षाए पनि वृक्ष रिसाउँदैनन्, फल वर्षाउँछन्। अनि दोस्रो कुरा, वृक्षले दिने कुरा फल मात्रै होइन, बस्नको लागि छाया पनि दिन्छन्, फूल दिन्छन्, पात दिन्छन्, दाउरा दिन्छन्, काठ दार दिन्छन्, बोक्रा पनि दबाईमा काम आउँछ। अझ यिनी सबै कुरा छोडौँ, जलेर खरानी भएपछि पनि खरानी पनि काम आउँछ। वृक्षको यो परोपकार देखेर मैले यही सिकेँ। हामी जस्ता साधु सन्त महात्मा साधकहरूले कसैले के अपराध गरे भने क्षमा गर्नुपर्छ, दुःख सुखलाई सहन गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ, र जति सक्यो यो जीवनमा अर्काको उपकार गर्नुपर्छ। आफ्नो लागि त पशु पक्षी पनि बाँचेका छन्, आफ्नो पेट पाल्न त कुकुर सुँगुरले पनि पालेका छन्। कमाएर आफ्नो परिवार पाल्नु र उदरपूर्ति गर्नु यो जीवनको लक्ष्य होइन। मनुष्य भएपछि, मनुष्य भएर जन्मेपछि भगवानले हामीलाई यस्तो अनमोल चोला उपहारको रूपमा दिनुभएको छ। यसको सही सदुपयोग हो। यसबाट परोपकार, अर्काको उपकार गर्नुपर्छ, कमाउनुपर्छ। यो मैले पृथ्वीबाट प्राप्त गरेँ भन्नुहुन्छ दत्तात्रेय भगवान। दोस्रो, वायुलाई गुरु बनाए। वायुबाट पनि धेरै कुरा सिकेँ भन्नुहुन्छ। एउटा कुरा, वायु मुख्य शिक्षा असङ्ग। जस्तै वायु दुर्गन्धमा पनि जान्छ, सुगन्धमा पनि जान्छ। न सुगन्धमा आसक्ति, न दुर्गन्धमा घृणा। समभाव, असङ्ग रहन्छ, लिप्त हुँदैन। वास्तवमा साधक पुरुषहरू संसारमा अनासक्त भावले, कोही राम्रो देखेर
पनि मन परेको कुरा राम्रो कुरा देखेर पनि आसक्ति नगर्नु, नराम्रो कुरा देखेर पनि घृणा नगर्नु। अझै संसार भनेको त के हो? जहाँ राम्रो र नराम्राको सम्मिश्रण छ त्यसैलाई संसार भनेको। जहाँ सुख र दुःखको सम्मिश्रण छ त्यसैलाई संसार भनेको। संसारमा जन्मेपछि जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। जो असङ्ग भावले समभावले रहन्छ त्यही साधक उत्तम। यो मैले वायुबाट सिकेँ भन्नुहुन्छ। पृथ्वी, वायु, आकाश, तेस्रो गुरु मैले आकाशलाई बनाएँ भन्नुहुन्छ। आकाशबाट के शिक्षा प्राप्त गर्नुभयो? आकाश हामी अथवा जहाँ गए पनि, चाहे हिँडेर जाउँ, गुडेर जाउँ, उडेर जाउँ, हामी जहाँ गए पनि यो आकाश सँगसँगै छ कि छैन? आकाश नभएको ठाउँ कहीँ छ? कहीँ छैन। बस आकाशबाट मैले यही शिक्षा प्राप्त गरेँ। जस्तै आकाश सब जग्गा छ त्यस्तै मेरो प्रभु, मेरो परमात्मा पनि संसारको कण कणमा हुनुहुन्छ, सब जग्गा हुनुहुन्छ, व्यापक हुनुहुन्छ। यही शिक्षा प्राप्त गरेँ। अनि आफू जललाई एउटा गुरु बनाए। जलबाट के भन्नुहुन्छ उहाँले? देख्नु, जल भनेको निर्मल और शीतल, यी दुईटा गुण हुन्छन् विशेष। हामीले भन्छौँ नि पानी तातो छ भन्छौँ कि नै, जल तातो छ भन्छौँ, तर यो गलत हो है, गलत। जल कहिले पनि तात्दैन। तातो हुनु त, उष्णता भनेको त अग्निको धर्म हो। किनकि हामीले त्यो जललाई आगामा राखे हौँला, त्यही भएर ताते होला। नपत्याए 2 घण्टा उतारेर अलग राखिदिनुहोस्, खुल्ला ठाउँमा राखिदिनुहोस् एउटा भाँडामा। 2 घण्टापछि हेर्नुहोस् जल तातो रहन्छ। यदि जल तातो हुन्थ्यो भने त शीतलै हुन्थेन नि, त्यसलाई बल्ल तातो भन्न मिल्थ्यो। जलको स्वाभाविक गुण भनेको शीतल हुनु हो, तातो हुनु होइन। हामीले भन्छौँ जल धमिलो छ, फोहोरो छ, मैलो छ, गलत कुरा। जल कहिल्यै पनि धमिलो हुँदैन, जल कहिल्यै फोहोरो मैलो हुँदैन। यो त धमिलो हुनु त धरतीको धर्म हो, किनकि बाढीमा आएको पानी धमिलो हुन्छ, माटोसित मिसिएर आएको हुन्छ, त्यो भएर धमिलो हुन्छ। त्यो जललाई एउटा गाग्रीमा अथवा एउटा भाँडामा, बाल्टीमा भरेर 2 घण्टा आकाश मुनि राखिदिनु, भने छत मुनि खुल्ला ठाउँमा राखिदिनु। 2 घण्टा पछि गएर हेर्नु, 2 घण्टा पछि गएर हेर्नु, जल आपसे आप निर्मल भएको हुन्छ। त्यसको जो फोहोरो मैला हो, माटो हो, त्यो सबै पिँधमा गएर बसिया हुन्छ। अथवा कोही नडुब्ने कुरा रहेछ भने माथि तर लागेको हुन्छ, और या डुब्ने कुरा रहेछ भने पिँधा गएर बसिया हुन्छ। अब बिचमा जल कस्तो हुन्छ? एकदम निर्मल हुन्छ। बस मैले यही शिक्षा प्राप्त गरेँ। हामी साधु महात्मा स्वभावले निर्मल हुनुपर्छ र शीतल हुनुपर्छ। यो साधुहरूको, साधकहरूको लक्षण हो, यो गुण हो, विशेषता हो। यो मैले जलबाट प्राप्त गरेँ। पृथ्वी, वायु, आकाश, आप, 4वटा मात्रै गुरु भए आज। यो भागमा, बाँकी अर्को भागमा निवेदन गरौँ।